साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ यो माइक्रोसफ्ट अफिस वर्डमा यहाँनिर केही नम्बरहरु यसरी मैले टाइप गरेको छु यहाँनिर भएको यो नम्बरहरु मिलेर बसेको छैन जस्तै फर्स्टमा 55 छ त्यसपछि 20 66 30 80 यसरी छ अब यो सानो देखि ठूलो क्रम सब मिलाउनु पर्ने छ जस्तै यहाँ सानो कुन छ त 9 अब यो 9 लाई फर्स्टमा राख्ने त्यसपछि 9 भन्दा पछिको ठूलो कुन हो खोजेर सेकेन्डमा राख्ने त्यसरी एक-एक गर्दै गर्ने हो त होइन यसलाई चाहिँ हामीले सानो देखि ठूलो यहाँनिर एकै पटक मिलाउनु पर्ने छ त्यसको लागि कसरी गर्ने त यहाँनिर सबैभन्दा पहिला तपाईले टाइप गर्नु भएको नम्बरहरुमा यसरी सिलेक्ट गर्नु होला जस्तै मैले यहाँनिर यसरी सिलेक्ट गरे त्यसपछि यहाँनिर होम बटनमा यहाँनिर एउटा एजेट लेखेको बक्स छ सँगै एउटा एरो पनि तलतिर फर्किएको देखाइरहेको छ यो भनेको सर्ट अप्सन हो यसमा तपाईले क्लिक गर्नु होला त्यसपछि यो बक्स खुल्छ यो बक्समा यहाँनिर फर्स्टमा सर्ट बाइ भनेको छ यहाँनिर चाहिँ एसेन्डिङ र डिसेन्डिङ भनेको छ अहिले डिसेन्डिङमा छ मैले यहाँनिर एसेन्डिङमा यसरी क्लिक गरेर यसलाई ओके गर्दिए भने अब देख्न सक्नुहुन्छ यहाँनिर क्रमशः सानो अंकदेखि यसरी यहाँनिर बढ्दै बढ्दै ठूलो अंकसम्म गएर यसरी बसेको छ एकै पटक मिल्यो नि त अब हामीलाई चाहिँ फेरि ठूलो देखि सानो सम्म मिलाउनु पर्यो कसरी गर्ने त त्यसको लागि फेरि आफ्नो नम्बरहरुलाई यसरी सिलेक्ट गर्ने त्यसपछि यो होम बटनमा यहाँनिर सर्टको अप्सनमा जाने त्यसपछि यो बक्स खुल्छ यो बक्समा चाहिँ डिसेन्डिङ भन्ने अप्सन छ यसमा क्लिक गर्ने र यसलाई ओके गर्दिने यहाँनिर देख्न सक्नुहुन्छ ठूलो देखि क्रमशः घट्दै घट्दै सानो सम्म आएको छ यस्तो किसिमबाट तपाईले सजिलैसँग माइक्रोसफ्ट अफिस वर्डमा नम्बरहरुलाई एसेन्डिङ र डिसेन्डिङ अर्डरमा एकै पटक मिलाउन सक्नुहुन्छ।